दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु घटी बढी होइन सधैँ माया एक नास दिन्छु कसम हो कसम कसम हो कसम मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु घटी बढी होइन सधैँ माया एक नास दिन्छु कसम हो कसम कसम हो कसम कसम तिमीसँग कहिले हुने छैन दूर ए मेरो हजुर ए मेरो हजुर ए मेरो हजुर दुनियाले गरोस् हाम्रो के नै जान्छ पुट्टा भरला अनेक अनेक भरोस् हाम्रो के नै जान्छ कुरा गर्ला दुनियाले गरोस् हाम्रो के नै जान्छ पुट्टा भरला अनेक अनेक भरोस् हाम्रो के नै जान्छ कसम हो कसम कसम हो कसम हेर्दै जाँदा दुनिया यो बदलेला जरुर ए मेरो हजुर ए मेरो हजुर ए मेरो हजुर पुरा हुन्न सत्य म त आधा हुन्छु रङ जान्छ तिमीसँग म त सादा सादा हुन्छु तिमी बिना पुरा हुन्न सत्य म त आधा हुन्छु रङ जान्छ तिमीसँग तिमीले गर्दा पाएको छु खुसी भरपूर ए मेरो हजुर ए मेरो हजुर ए मेरो लक्ष्मी
मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वजा मंगे तदेव बलम दैव बलम तदेव मानव जीवन को सबैभन्दा उत्तम अनि आफूले जीवनभरि प्राप्त गरेको शुभ अवसर विवाहको दिन भनेको सबैभन्दा भएर आनन्दित हुनु भएको छ र अब फोटो सेसन भइरहेकै आगन्तुकहरूले आमन सम्झिज्यू हजुर मेरो आवाज सुन्दै उपस्थित भइदिनु होला जन्ती पक्ष सबैजना आइदिनु होला अलिकति मिलेर साँगोरिएर कोही बसौँ पनि बरु भएन भने सबैजनाको फोटो राम्रो आओस् तदेव लग्न सुधीर तदेव जगत स्मरामिस्ते स्वस्ति स्वस्ति मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतन मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि प्रतिपक्ष बेहुलाबाट सुरु हुँदैछ हाम्रो परानी भइरहेको छ हरि ओम यसो पुष्प लिएर बस्ने दाजु नारायण स्वरूपस्थं वदनं दर्शयामि ते रत्न पञ्च पल्लव दुबो लगाइदिनु लुगा नबिग्रिने हिसाबले लगाइदिनु ल यसो छुवाउनु मात्रै दुनु छुवाउनु हरि ओम पञ्चविंश दर्वातम् ग्रन्थि पुजित अब यो टपरी राखिदिनु र यो कार्यक्रम काम गरेर आफ्नो स्थानीय साधुकार त्यहाँबाट उपस्थित हुनुभएको छ धामबाट लक्ष्मी प्रसाद खतिवडा हार्दिक स्वागत सम्मान तालीले स्वागत सम्मान जनाइदिन हुन पनि आएका मामा माइजू जहाँ हुनुहुन्छ यहाँलाई अग्रभागमा आएर आफ्नो परिचय दिइदिन हुन हार्दिक अनुरोध गर्दछु दुलहीका मामा माइजू जो मैले उपस्थित भएको भर्खरै थाहा पाएँ यहाँहरू जहाँ भए पनि अगाडि आएर आफ्नो परिचय दिदी लगाएर दिदी बहिनी हजुर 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 मलाई पक्कै पनि के शत्रुता छ र है हाम्रो सांस्कृतिक नृत्यबाट जो कल्चरल डान्स रहेको छ म हाम्रो स्टेजमा जब कलाकारहरू आइ
गर्न चाहन्छु र यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद यो सोरेठी कला केन्द्रको एउटा पहिलो प्रस्तुति यहाँहरु माझ मैले प्रस्तुत गरे अझ छोटो सुरु कामना दिदिन हुन म मन काज दाइले अनुरोध गर्दछु धन्यवाद लीला जी मलाई त अलि अनौठो पनि लागिरहेको छ हाम्रो विवाह संस्कारमा नयाँ नयाँ परम्पराहरू थपिने क्रम छ यसमा आज अलिक सङ्गीतमय कुरान सङ्गीतमय अन्य कार्यक्रमहरू सुन्ने गरेको थियो देख्ने गरेको थियो आज सङ्गीतमय विवाह पनि उत्सवमा आज सरिक हुन पाइयो यसको लागि म आयोजक विवाह उत्सवका सम्पूर्ण परिवारलाई थाहा रहेनछ उहाँ आउनुभएको यो सरप्राइज दिनुभयो आज प्रस्तुत गर्नको लागि पनि परिवारका अन्य सदस्यहरूलाई थाहा नदिकन गिफ्ट हुन्छ हामी एकछिन बनाउनको लागि हामी म पनि स्वयं उपस्थित भएकी छु र म अर्को नृत्य प्रस्तुत गर्न चाहन्छु यहाँहरूको लागि सांस्कृतिक कार्यक्रमहरू यहाँहरू दुईजनाले यो जुन किसिमको कार्यक्रम विशेष गर्नुभएको छ यहाँहरू दुईजना धन्यवाद अनि मोहन दाइले पनि हाम्रो स्टेजमा आमन्त्रण गर्न चाहन्छु माझ हामी प्रस्तुत गर्न लागिरहेका छौँ सोरेठी कला केन्द्रकै प्रस्तुतिको रूपमा र तालीले आजका हाम्रा यी तेस्रो कलाकारलाई स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु हजुर सोरेठी कला केन्द्रको कलाकार भाइ कलाकारहरूलाई हाम्रो तयारीको लागि अनुरोध गर्न चाहन्छु यसपछि हामी एकछिन रमाइलो पनि गर्नेछौँ अर्को ढङ्गले म यहाँलाई अनुरोध गर्दछु नौमती बाजाको लागि र गोडाधुने कार्यक्रम सम्पन्न भइरहेको छ वास्तवमा विश्वका जुनसुकैको नाममा जो जहाँ जसरी जहाँ पुगे पनि हामी जुन काम गरे पनि हामीले गरिरहने हाम्रा आफ्ना आफ्नै क्षेत्रहरू भए पनि तर हामीभित्र एउटा संस्कार छ हाम्रो छुट्टै भए पनि तर हाम्रो आफ्नै एउटा मौलिक पहिचान छ विवाहका कार्यहरू हामीसँग छन् हाम्रा जीवनमा आइपर्ने हरेक किसिमका हाम्रा सांस्कृतिक पक्षहरू छन् ती पक्षहरूलाई हामी भुल्न सक्दैनौँ र सही एउटा शुभ दिन तपाईँहरू स्वयं उपस्थित हुनुभएको छ हाम्रा कलाकारहरू उपस्थित भइसक्नुभयो म आजका हाम्रा बेहुलीका पिता मातालाई पनि हाम्रो स्टेजमा बोलाउँछु त्यसै गरी म हाम्रो पौडेल सरलाई पनि हाम्रो स्टेजमा आइदिनु हुन अनुरोध गर्छु नाच्ने बेला भइसकेको छ मसँग त आज नाच्ने यही हो कि बेला यहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अनि त्यसै गरी मोहिनीजी यहाँलाई पनि हाम्रो मेरो तर्फबाट यहाँलाई अनुरोध सुन्दर नौमती बाजाको धुन लिनुहोस् न केही
नौबती बाजाको सँगसँगै पार्टी जुनसुकै भए पनि सासु ससुरा र बुवा आमा दुवैलाई बराबर माया गरिदिनु हुन, बाहिर बसेर पनि नेपालमा भएका सासु ससुरा र बाबु आमालाई नबिर्सिदिनु हुन, साथीभाइ इष्टमित्रहरूलाई नबिर्सिदिनु अनुरोध गर्दै उहाँहरूको सुखमय दाम्पत्य जीवनको हार्दिक मङ्गलमा शुभकामना ल नौमती बाजाको एउटा आउनुभएका हाम्रा आजका विशेष अतिथिहरू स्टेजमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कोणा धुने कोही हुनुहुन्छ घर परिवारजनका भने स्टेजमा अगाडि आएर लामबद्ध भएर कोणा धोएर कार्यक्रम Thank you.
फेरि बोलाउनेछौ तपाईहरु एकछिन रेस्ट गर्दै रहनु पनि हार्दिक अनुरोध गर्दछु कुसुम दिदी हाम्रो स्टेज मेरो अनन्य मित्रले लीला मान्नु चल्ने छ या पक्षको दिला पक्षको बीच हो भाइ यता जानु होला कोही पनि एकछिनमा नाचेर मात्रै जानु होला मेरो अनुरोध होलाई र नाच्यालौँ भन्दै हुनुहुन्छ भाइ एउटा लोक भाकाको गीत होला र एउटा लोक भाकाको कुनै गीत मलाई त असाध्यै रमाइलो लाग्छ विवाह भन्ने नै रमाइलो खुसीको अवसर हो भने त्यो त अलिक फरक छ होला नि आजको फरक छ स्टेज प्रोग्रामहरू छ होइन राम्रो छ धन्यवाद कुसुम दिदी कता कहीँ व्यस्त भए पनि यो विवाहको रौनकता थप्नको लागि यहाँको पनि उपस्थिति भएको छ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु परिवारको तर्फबाट र उहाँलाई बोलाउनु भएन ल उहाँ हजुर गइदिनु पऱ्यो भएन भाइ भन्न चाहन्छु हाम्रो स्टेजमा आइदिनु होला अब मेरो आँखाले देखे जति त सबैलाई बोलाउँछु है अलिक मेरो छेउछाउ आउनु होला तपाईँ पनि यदि नाच्न इच्छा गर्नुहुन्छ भने आइदिनुहोस् हाम्रो स्टेजमा आउनु तपाईँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ यहाँलाई पनि अर्को त्यस्तो आकर्षक नृत्यहरूमा आज प्रस्तुत गर्न लागिरहेकी छु म नृत्यको लागि बोलाउन चाहन्छु दिपेश र दिपेशको समूहलाई धेरै धेरै धन्यवाद यहाँलाई यहाँको शुभेच्छा सधैँ प्राप्त भइरहोस् यहाँको शुभकामना सधैँ प्राप्त भइरहोस् धेरै धेरै धन्यवाद मैले सरठी कला केन्द्रका कलाकारहरूलाई हाम्रो स्टेजमा निम्ताइरहेकी छु खाजा खाँदै अब एकजना हाम्रा यसै क्षेत्रका कलाकारलाई यहाँहरूमा पस्कन गइरहेकी छु पिलाउने त साथी नै हो आफै त पक्कै पनि म पिउँछु भनेर पिउँदैन म सम्झिन चाहन्छु जस्तो क्याटरिङ तपाईँहरूले खाना खानुभयो अत्यन्तै स्वादिष्ट खानाहरू खानुभएको छ कृष्ण टेन्ट हाउस जो प्रकाश गिरी त्यसको प्रोपराइटर हुनुहुन्छ म यहाँलाई धेरै धेरै धन्यवाद विभिन्न ठाउँमा सभा समारोहमा जो कृष्ण त्यो प्रकाश गिरीले आफ्नो सम्पूर्ण कला र दक्षता प्रस्तुत गर्दै आउनुभएको छ क्याटरिङ उहाँले आफ्नो पनि धन्यवाद भन्न चाहन्छु र यसै साउन्ड सिस्टमका तर्फबाट शङ्कर श्रेष्ठजी यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु स्टेज अहिले जाने बेलामा यो स्टेजको बिचमा बसेर एउटा फोटो खिच्छु भन्ने लागिरहेको छ मलाई यो उहाँको कलाको कदर गर्नको लागि हो यति सुन्दर कला उहाँभित्र कला प्रस्तुत गर्न चाहनुहुन्छ र यस्तै खालको विशेष प्रस्तुति हेर्न चाहनुहुन्छ भने पिलायो साथीले स्टेजमा कलाकार दाईलाई अध्यक्ष उम्मेदवार भएकोमा उहाँले जानकारी गराइसक्नु भएको छ यहाँहरू पनि विभिन्न पार्टीमा आस्था राख्नुभएका आदरणीय उपस्थित महानुभावहरू यस पर्वलाई सबै यहाँ उपस्थित आदरणीय महानुभावहरूले एउटा पर्वको रूपमा मानेर
हाम्रो स्थानीय तहको आइरहेको आसन्न चुनावलाई सफल पार्नको निमित्त यहाँ उपस्थित सम्पूर्ण आदरणीय मित्रहरूलाई हार्दिक दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद राजेन्द्र लिङ्गेनज्यू, मैले त शुभकामना शुभेच्छा दिएँ, मलाई त त्यही गरी नदी जानु कति लोभी है, मलाई पनि दिनुहोला भनेर आश गरेको नदीकन जानुभयो, मनमा त दिउँ है भन्ने त राख्नुपर्छ नि एमालेको नेताहरू, केही भन्नु त हो भने ताली बजाइदिनुहोस् त, हो कस्तो लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद। जे होस् हाम्रो आदरणीय दाई हुनुहुन्छ, विकास प्रेमी पनि हुनुहुन्छ वृत्तामण नगरपालिकाबाट, र अब भने फेरि पनि सोनटी कला केन्द्रका प्रस्तुतिहरूलाई यहाँहरूमा आज म राख्न चाहन्छु। कीर्तन मण्डलीका तर्फबाट आजका हाम्रा दुलाहा गर्छु, 3 मिनटमा हामी यो कार्य सक्नेछौँ, र आजका जो कीर्तन मण्डली दुलहीलाई हस्तान्तरण गर्नुहुनेछ म अनुरोध। विवाह भनेको जीवन एउटा आत्माबाट अर्को आत्मामा सम्मिलित भएको अथवा भनेर त्यसलाई कहिन्छ। जब विवाह भइसक्छ अनि मात्र मनुष्यको पुरा जीवन अथवा पुरा अङ्ग बन्दिन, हाम्रो परम श्रद्धेय दाजु ललित बोहराज्यूले हाम्रो संस्कृति परम्परालाई पनि जोगाउँदै जोगाउँदै अनि आधुनिक तर्फबाट पनि तिर पनि अलिकति लम्कँदै लम्कँदै जुन कार्यक्रम गर्नुभएको छ विवाह उत्सवको कार्यक्रम, यो अत्यन्त सुन्दर पवित्र अनि सराहनीय र हामी सबैलाई एउटा शिक्षामूलक पनि भएको छ। हामी अलिकति समाज परिवर्तन भएको अवस्थामा पनि हामीले मौलिक अथवा वैदिक परम्परालाई यज्ञमा मात्र राखेर कार्यक्रम गर्ने जुन प्रचलन हो, दाजुले यो नयाँ कार्यक्रम गर्ने जमर्को गर्नुभएकोमा परम श्रद्धेय दाजु अथवा भाउजू कृष्ण मायालाई धेरै धेरै मुरी मुरी धन्यवाद हाम्रो यस जनजागृति हरिकीर्तन भजन मण्डलीको तर्फबाट दिन्छौँ। र प्रीति सा प्रीति रुभयोस् तथा अथवा ब्रह्माजी र सावित्रीको जस्तो प्रेम प्रीति थियो त्यस्तो प्रीति रहिरहोस्, शिव पार्वती यो प्रीति सा प्रीति रुभयोस् तथा अथवा नव पर्वतलाई शिव र पार्वतीको जस्तो प्रीति रहेको थियो त्यस्तो प्रीति रहोस् भन्ने पढेर सुनाउँदैछु, सबैले यतापट्टि पनि श्रवण गरिदिनुहुनेछ। प्यारी चेली गोमा बर मङ्गल दाम्पत्यको जीवन विष्णु लक्ष्मी सरी भएर रहनु दृष्टान्त हो श्लोकमा, बहिनी लक्ष्मी हुनु सम्हाली घरको ज्योति बनी टल्कनु ज्वाई अमृत झै बुझाएर सिलो दृष्टान्त नौलो दिनु, साँच्चै नाम सुभाषले कहलिनु जस्तै परोस आपत सुख दुःखलाई समेटिएक बुझनु अस्तित्व होस् शाश्वत, भोको बस्नु परियोस् कि पेट भरियो सीता र सावित्री हो आफ्नो रूप र सत्वलाई बुझनु लक्ष्मी पनि मै नै हो भन्ने उच्च विचारमा रमिदिनु बाधा जति आउँछन् ठुलो सोचसँगै विचार गरनु अस्तित्व आफ्नो छ जुन पग्लन्छन् अनि ना बढ्दै जान्छ र एक दिन यसले फुलाउने भो फुल हेर्छन् है नरले सुवास छरदा देख्दै कति सुन्दर दियौ आशिषलौ हामी भजन मण्डलीले पुगो सही ईश्वर सत्य सावित्रीको जस्तो कृति फैलियोस् लोकमा सधैँ सुन्दर विदाई जन्म घर हैन तिम्रो पराई घर जाऊ है बिदाली कहिले काहीँ जन्म घर आऊ है शुभ विवाह 2004 मण्डली परिवार मेची नगर नगरपालिका 10 म यो पत्र यो आशीर्वाद हस्तान्तरण गरिदिन हुन श्रद्धेय अध्यक्ष महेन्द्र प्रसाद पौडेलज्यूलाई हार्दिक आग्रह गर्दछु। जीवनमा सृजनात्मकताले छाइरहोस् सधैँ सधैँ उन्नति प्रगति भइरहोस् यही शुभकामना शुभेच्छा अर्पण गर्न चाहन्छु। र अब भने फेरि पनि स्वरिथी कला केन्द्रका तर्फबाट हाम्रा कलाकारहरूलाई हाम्रो स्टेजमा निम्तो गर्न चाहन्छु। म कलाकार दिपेश र साथीहरूलाई हाम्रो स्टेजमा लागिरहेको छ र त्यसपछि अर्का व्यवस्थामा रहिदिन हुन लागि
धन्यवाद को पात्र हुनुहुन्छ ललित कुमार बोहरा र कृष्ण कुमारी बोहरा यहाँहरु दुवै जनालाई यो कार्यको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र कलाकार आएपछि तपाईँबाट व्यस्त हुनुहुन्छ तर मलाई थाहा छ यसरी कार्यक्रममा तपाईँले आफै खटेर बडो मेहनत गर्नुभएको छ आउँछ तपाईँलाई अहिले अन्तिममा पर्छ अरे बोल्नु भएन बसाइ पश्चिम
अरुन्धति सत्यवती च कुन्ती शकुन्तला च द्रुपद भयो गुरु कलाकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पछाडि केही ललित कुमार भोराज्यू पनि आउनुहुनेछ, तपाईँहरूलाई धन्यवाद दिनुहुनेछ भन्दै हाम्रो त्यसै गरेर विभिन्न व्यक्तित्वहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। थप आइदिनु होला, जलकुमारी बहिनी पनि हुनुहुन्छ भन्दै हुनुहुन्छ र यो गीत फेरि रिपिट हुनेछ। हाम्रा सरस्वती कला केन्द्रका भाइ बहिनीहरूले नृत्य गरेको थियो, त्यस्तै गरेर विभिन्न व्यक्तित्वहरू म सबैको नाम पनि लिन सक्दिनँ। सुरभी कला केन्द्रका भाइ बहिनीहरू नृत्य गरेको थियो, यही गीतमा रिपिट गर्ने भन्दै हुनुहुन्छ। कुन चाहिँ नाच सोटिङ सँग नृत्य गर्ने भन्नुहुन्थ्यो अघिदेखि बहिनीको भाइले।
सबैलाई मन पर्ने नृत्य पनि हामीले गर्छौं सबैजनालाई एउटा मनोरञ्जन होस् बोर फिल नहोस् बेला बेली